टुक्ने बिल्कुल ल गाइज अब चाहिँ मैले ट्र्याक्टर चलाउँदैछु एक गियरमा हालिसकेको छु है अब ल गाइज है हेम्चामा ट्र्याक्टरको टप स्पिड हान्दैछौँ हामी सो गाइज ऊ त्यहाँ पारि चाहिँ ट्र्याक्टर आइसक्यो है अनि अब चाहिँ हामी सबिनको ट्र्याक्टर लिएर चाहिँ अब हामी ट्र्याक्टर चलाउन जाँदैछौँ होइन पानी परेको बेलामा अब बाइक चलाउन मिलेन अब ट्र्याक्टरको ढालामा अब आरआरलाई हालेर अब ट्र्याक्टरमै घर जानु पर्ला लाग्छ आज चाहिँ है त अब एकछिनमा ट्र्याक्टर चलाउने सो गाइज ल अब चाहिँ हामी ट्र्याक्टर चलाउन गइरहेको छौँ सो आज चाहिँ हामीले महिन्द्राको ट्र्याक्टर चलाउँदैछौँ महिन्द्राको अर्जुन नोभो ट्र्याक्टर सो यो ट्र्याक्टर चाहिँ पुरै बबाल छ 2000-3000 होला होइन सो ल हेर्न सक्नुहुन्छ ट्र्याक्टर है पछाडिपट्टि पुरै उता यो ट्रली पनि छ अनि टक्क अगाडि चाहिँ अब यो मेन अब सिट भइ नै हाल्यो सो ल मैले चाहिँ अनि लास्ट टाइम चाहिँ उता कैलाली जाने बेला ट्र्याक्टर चलाएको थिएँ त्यति बेला बिस्तारै चलाएको थिएँ होइन तर अनि थोरै टाइमको लागि चलाएको थिएँ ल त गाइस अब ट्र्याक्टर चलाउने रोक रोक आम्मामा डरै लाग्ने यार गाइस सो मैले चाहिँ सो एउटा इन्ट्रेस्टिङ कुरा भन्न चाहन्छु है जुन अब मैले अब एटिभी राइड गरेको भिडियोहरू तपाईँले देख्नु भएको छ नि त्यो पोलारिसको होइन त्यो पोलारिसको एटिभी पनि अब ट्र्याक्टरमै गरिन्छ क्या तपाईँको ट्र्याक्टरको लागि चाहिँ त भनेर चाहिँ क्याटेगोरी छुट्याएको छ त भनेको चाहिँ तपाईँको चाहिँ अब कृषि जस्तै अब प्रदानको लागि तपाईँको अब एग्रिकल्चर बेस्ड भेहिकल्स लाइक तपाईँको ट्र्याक्टरहरू ट्रलीहरू होइन खेतमा युज हुने मसिनहरूलाई होइन हात्ती ट्र्याक्टरहरू सबै चाहिँ तपाईँको चाहिँ यो तबहरूमा आउँछ सो ल अब चाहिँ हामी ट्र्याक्टर ड्राइभ गर्नेछौँ सो गाइज अब चाहिँ हामी एकछिनमा ट्र्याक्टर चलाइ नै हाल्छौँ ट्र्याक्टरमा चाहिँ अब अलिकति फ्युल नरहेछ फ्युल चाहिँ अब त्यहाँ उता साथीले चाहिँ निकालेर हाल्दैछ ट्र्याक्टरमा फ्युल अनि यहाँ चाहिँ तपाईँको चाहिँ अब यो डोजर पनि छ डोजरै भन्छ होला यसलाई होइन अनि उतापट्टि टिप्पर छ है अनि हाम्रो साथी सबिनको चाहिँ डोजर पनि छ टिप्पर पनि छ ट्रक पनि छ हौ न तपाईँको सबै कुरा छ अब हिम्जाको एकदमै उहाँको कन्स्ट्रक्सनको चाहिँ ठुलो बिजनेस छ मेरो साथीको सो त्यही नै छ अब पछि अब मौका मिल्यो भने यिनीहरू पनि चलाउँला अब अहिलेको लागि चाहिँ अब ट्र्याक्टरले चित्त बुझाउँ बिल्कुल टर्निङ काट्यो त यार गाइज अब चाहिँ मैले ट्र्याक्टर चलाउँदैछु एक गियरमा हालिसकेको छु है अब सबिनले चाहिँ क्यामेरा खिच्छन् म चाहिँ चलाउँछु एकछिन ल यहाँनिर देखाउँ मलाई अब ल है त
ट्र्याक्टर चलाउन है अति नै मजा आइरहेछ पहिला पहिला चाहिँ डर लाउने रहेछ पिकअपले अहिले चाहिँ बानी भइसक्यो अब युट्युबबाट केही गर्न सकिएन भने ट्र्याक्टर चलाएर भए पनि अब पेट पाल्ने भयो मैले लाइसेन्स निकाल्ने भयो छिटै सो सबैलाई एकदमै धन्यवाद आऊ सबिन बस जाउँ अब बहुत मजा आयो रमाइलो अनुभव भयो अब चाहिँ बिस्तारै ट्र्याक्टरको पनि अब ट्र्याक्टर रोजर टिपरको पनि अब रिभ्यू गर्नु पऱ्यो अब बिस्तारै होइन अब चाहिँ अब 2 पाङ्ग्राबाट 4 पाङ्ग्रामा गइसक्यो अब 4 पाङ्ग्राबाट 6 पाङ्ग्रा 8 पाङ्ग्रा 10 पाङ्ग्रा गरी अब ट्रक टिप्पर बस लोडर सबैको गर्नुपर्छ गाइज ट्र्याक्टरको रेस सुरु गरेर जित्ने होला है तिमीले सायद होइन सो गाइज पानी पर्न लाग्यो अब चाहिँ क्विकली भिडियोलाई एन्ड गरौँ है अनि आजको राइड जस रमाइलो भयो जस अब ट्र्याक्टरको चाहिँ अलिक धेरै कुरा सिकियो अब जस अब ट्र्याक्टर लिएर हिँड्नु पऱ्यो भने पनि अब लिएर हिँड्न सक्ने जस्तो त भइयो छ है सो कुरा त्यही हो गाइज अनि अब म तपाईँलाई ट्र्याक्टरको सिस्टमको बारेमा भनिदिन्छु गाडी चलाउनु सकिने राम्ररी गाडीमा हात बसेको छ भने ट्र्याक्टर पनि चलाउनु सकिन्छ त्यही हल्का साइज हेर्नु पऱ्यो स्टियरिङ काट्न सिक्नु पऱ्यो अब पछाडि यस्तो ढाला छ भने चाहिँ अब एरियाहरू ठ्याक्क नापेर कति बेला कुन टर्निङ लिने त्यो आइडिया चाहिँ हुनुपर्ने रहेछ अनि त्यही हो अनि मेन भनेको चाहिँ अब यसमा पनि गियर सिस्टम हुन्छ होइन यतापट्टि गियर हुन्छ मेन अब यसमा चाहिँ 5 स्पिड गियर बक्स छ अनि यो भनेको चाहिँ एक्सिलेटर हो अनि जुन मैले दबाइरहेको छु यो चाहिँ ब्रेक हो है यो चाहिँ ब्रेक हो अनि यतापट्टिको चाहिँ तपाईँको क्लच हो है यो चाहिँ यो जुन छ नि यो चाहिँ तपाईँको क्लच हो अनि स्टार्ट गर्न सजिलै छ तपाईँको यहीँ चाबी हुन्छ यही चाबी घुमाएपछि चाहिँ मजाले स्टार्ट हुन्छ होइन यो छ अब मिटर अन भयो अब जस्ट अब यत्तिकै स्टार्ट हुन्छ अनि अब यो स्विच दबाएपछि चाहिँ अब तपाईँको चाहिँ अब अफ भइ नै हाल्यो होइन अनि यो चाहिँ तपाईँको 4 व्हिलर नै हुन्छ अनि यो यतापट्टि चाहिँ तपाईँको यो चाहिँ तपाईँको अब यो 4 व्हिलको कन्ट्रोल हो होइन यसमा पनि तपाईँको चाहिँ अब 4 व्हिलरमा गाडीमा जस्तै अब हाई मोड लो मोड मिडियम मोड भन्ने हुँदो रहेछ अब एकदमै एक्सट्रिम उकालो डाँडा काँडा छ धेरै ढालामा सामान बोकेर चढाउनु छ भने अब हाई लोमा चलाउनु मिल्यो नर्मल्ली तपाईँको हाईमा चलाउनु मिल्यो अलिकति पिच बाटोमा भने अनि बिचको यस्तै बाटोमा चाहिँ मिडियममा चलाउनु मिल्यो है अनि ट्र्याक्टरको प्राइसिङको कुरा गर्नु पर्दाखेरि अब इन्जिनको सिसी अनुसार तपाईँको अनि हर्स पावर अनुसारको चाहिँ ट्र्याक्टर हुँदो रहेछ अब तपाईँको चाहिँ अलिकति यो ठुलो ट्र्याक्टर जुन डाँडा काँडामा चढ्ने खेत जोड्ने ट्र्याक्टरहरू चाहिँ अब तपाईँको चाहिँ भनौँ अब खोलासोला तर्ने उकालो चढ्ने ट्र्याक्टरहरू चाहिँ अलिकति महँगै पर्छ यो ट्र्याक्टरहरू तपाईँको 19-20 लाख 22 लाख ब्रान्ड हेरिकन फरक हुन्छ सानो जुन ट्र्याक्टरहरू छ अब सिधा बाटोमा सम्म बाटोमा खेतहरूमा युज गर्ने ट्र्याक्टरहरू चाहिँ अब 7-8 लाखमा पनि आउँछ मैले महिन्द्राको सोरुममै एकचोटि गएर बुझाएको थिएँ त्यस ट्र्याक्टरको प्राइस चाहिँ तपाईँको 7देखि 8 लाखदेखि लिएर तपाईँको 22-25 लाख 30 लाखभित्र चाहिँ तपाईँले जस्तो भन्नुहुन्छ त्यस्तो बेस्ट क्वालिटीको ट्र्याक्टर चाहिँ 30 लाखभित्र आउँछ अनि यो ट्र्याक्टरमा के छ भन्दाखेरि चाहिँ यो अब एग्रिकल्चर भेहिकल भएको कारणले चाहिँ यसमा चाहिँ धेरै ट्याक्स सहुलियत छ क्या त्यही भएर तपाईँको बाइक गाडीहरू जतिको ट्याक्स यसमा लाग्दैन त्यही भएर चाहिँ यो चाहिँ अब इन्डियामा जति पऱ्यो लगभग त्यति नै पर्न आउँछ नेपालमा चाहिँ त्यही हो अब अलिकति अब सिप सिक्नलाई चाहिँ ट्र्याक्टर सिप सिकेर चाहिँ केही गर्छु केही गरी खानलाई चाहिँ अब यो ट्र्याक्टर एकदमै राम्रो लगानी छ मान्छेले अब 15-20 लाख रुपियाँ अब विदेश जाने भनेर लगाउँछन् 30-40 हजार 60 हजार फसाउनको लागि तपाईँको गाउँठाउँमै तपाईँ हुनुहुन्छ भने यस्तै ट्र्याक्टर किनेर ढुवानी गरेर पनि तपाईँले चाहिँ अब राम्रो पैसा कमाउन सक्नुहुन्छ है तपाईँको चाहिँ अब कति दिन तपाईँ सबैजना अब ट्र्याक्टर खेत जोडेको सामान प्रो गरेको कसरी हुन्छ घन्टाको लगभग कति जति हुन्छ लगभग तपाईँको घन्टाको 3000 जति हुँदो रहेछ अरे होइन अब तपाईँको सामान लैदिएको वा केही काम गराएको अब तपाईँको त्यही हो गाइज अब लाज मान्नु र नेपालमा चाहिँ के छ भन्दा चाहिँ बढी लाज मान्ने चलन छ कि होइन तपाईँको चाहिँ अब पढे लेखेको मान्छेले
नेपालमा काम गर्न डराउँछ कि शान्तिले काम गर्न डराउँछ, तर विदेशमै गएर बरु भाडा माग्छ होइन। यहाँ डिग्री पढेको मान्छेले, तर यहीँ तपाईँको चाहिँ अरू गर्दैन क्या, त्यो लाज मान्नु भएन होइन। अनि ट्र्याक्टर भनेको यिनीहरू भनेको तपाईँको गरी खाने भाडो हो होइन, ट्रान्सपोर्टेसन पनि राम्रो हुन्छ, एग्रिकल्चरलाई पनि हेल्प गर्ने सामान हो। त्यही नै छ गाइस, ट्र्याक्टर किनेर पनि राम्रो कमाइ गर्न सकिन्छ यदि तपाईँसँग एजुकेसन स्किल हाई छैन भने। सो त्यही हो, पछि पनि नयाँ नयाँ ट्र्याक्टरहरूको रिभ्यू गर्दै गरौँला। अनि सबिनलाई एकदमै धन्यवाद है, अब यति साथ दियो सबिनले, धेरै कुरा मलाई ट्र्याक्टरको बारेमा सिकायो। अनि पछि अब ट्र्याक्टरको भ्लगहरू अब तपाईँलाई यो भिडियोमा राम्रो लाइक आयो, कमेन्ट आयो भने चाहिँ ट्र्याक्टरको भिडियोहरू चाहिँ रेगुलर रूपमा चाहिँ गर्दै गरौँला। ल सर, टप स्पिड हाम, टप स्पिड। हेम्चामा ट्र्याक्टरको टप स्पिड हान्दैछौँ हामी। आया जस्ट किडिङ। आया ओए सो गाइज, अब यो भिडियोमा चाहिँ 500 लाइक आयो भने चाहिँ मैले अब अर्को पालि यो तपाईँको डोजर चलाएर पनि तपाईँको चाहिँ अब भ्लग गर्नेछु है त गाइज। यो चाहिँ बाचा भयो। सो कमेन्ट गर्नु होला, लाइक पनि गर्नु होला, भिडियोलाई सेयर पनि गर्नु होला। नयाँ नयाँ कन्टेन्ट ट्राई गर्न खोजिरहेको छु, नयाँ नयाँ चिजको बारेमा तपाईँलाई जानकारी दिन खोजिरहेको छु। सो थ्याङ्क यू गाइज है, थ्याङ्क्स फर वाचिङ। बाई बाई है। लाइक चाहिँ गर्नु होला है, जसरी लाइक गर्नु होला, सेयर गर्नु होला। बाई बाई।